आदरणीय दर्शकवृन्द, आज म तपाईहरुलाई हाम्रो घर आँगनमा सजिलै पाइने र हुर्किने आयुर्वेदिक बिरुवा मरहटी कसरी चिन्ने, कसरी सेवन गर्ने र यसको सेवनबाट हुने फाइदाहरूको बारेमा मैले जानेको गाउँघरतिरका बुबाआमाहरूको अनुभव र रिसर्च बेस्ड इन्फर्मेसन सेयर गर्दैछु। आउनु सुरु गरौँ। यसलाई नेपालीमा मरहटी, सूक्ष्म गोरखमुढी, अक्कर, पान गुराँस, हिन्दीमा अकरकरा, संस्कृतमा आकारकरम र यसको वैज्ञानिक नाम एकमेला ओलोकरिया हो। मरहटी कसरी चिन्ने? मरहटी नेपालको तराईदेखि मध्य पहाडी क्षेत्रका प्राय सबै भूभागमा हुर्किन्छ। विशेष गरी ओसिलो माटो, ताल तलाउको किनार एवं खुला पहाडी क्षेत्रमा यो पाइन्छ। यसको पात हरियो हुन्छ। कलिलो हुँदा यसको फुल ओभल सेप र तलपट्टि पहेँलो र टुप्पोमा कालो रङ हुन्छ। छिप्पेपछि सिलिन्ड्रिकल सेप र रङ पहेँलो र कालो हुन जान्छ। कसरी सेवन गर्ने मरहटी? मरहटीलाई औषधि र मसलाको रूपमा प्रयोग गरिन्छ। यसलाई काँचै अथवा सुकाएर प्रयोग गर्न सकिन्छ। काँचै सेवन गर्दा केही बेर मुख झनन्न हुन्छ। नेपालमा यसलाई दालमा झानेर अथवा चटनीको रूपमा प्रयोग गरिन्छ भने विदेशतिर यसको पात र फुललाई सुप, चिया, सलाद एवं होटेलहरूमा मसलाको रूपमा प्रयोग गरिन्छ। यसको सेवनबाट हुने फाइदाहरूको बारेमा भन्नुपर्दा, दाँत दुखेको बेला यसको सेवनले दाँतको दुखाइ कम हुने हुँदा यसलाई टुथएक प्लान्ट पनि भनिन्छ। घाँटी दुखेको बेला यसको जरालाई पानीमा उमाली कुल्ला गर्न सकिन्छ। टाउको दुखेको बेला यसको लेप लगाउन सकिन्छ। पेट सम्बन्धी समस्या जस्तै पेट फुल्ने, कब्जियत, अल्सर, आन्द्राको इन्फेक्सनमा पनि यसको प्रयोग गरिन्छ। मतमताएको बेला, वाकवाकी लागेको बेला यसको सेवन गर्न सकिन्छ। तोते बोल्ने, रोकी रोकी बोल्ने, भगभगाउने समस्यामा पनि यो सहयोगी छ। यसका साथै भोक जगाउन, फोक्सोलाई शक्ति प्रदान गर्न, खोकी र पिनासमा समेत मरहटी लाभदायक मानिन्छ। अब सुनौ गाउँघरतिरका बुबाआमा यसको बारेमा के भन्नुहुन्छ। यो चाहिँ के केमा खाइन्छ आमा? यो के केको रोग लाग्यो भने, के बिरामी भयो भने खाइन्छ? बाबु, यो दाँते किरो लाग्यो भने दाँत दुख्दा खाने हो, अनि रुवा लाउँदा रस पकाएर खाने, घाँटी छाती दुखेको, टाउको दुखेको दुवाई हुन्छ औषधि। कसरी खानुहुन्छ हजुरले? तरकारी पुऱ्याएर यसैको रस बनाएर अनि मसला बनाएर पिनेर यसको रस बनाएर खाइन्छ। पहिला पहिला बुढाबुढीहरू कसरी खान्थे? पहिला पहिला बुढाबुढीले रुवा लायो भने यही खान्थे। कसरी नि? यसको रस पकाएर। कतिवटा पकाउने? एकजनालाई? एकजनालाई एउटै फुराम्ने, घिउमा घिउमा फुराएर खान्थे। दाल झान्ने, तरकारीमा फुराम्ने, सधैँ खाइन्छ। कर्कल, कर्कल खाँदा, कर्कलहरू खाँदा खाने, सागहरू खाँदा खाने, फुराएर काउलीमा मसलाको काम गर्छ यसले। चटनी पनि काम गर्छ, झमझमाम छ। यसको नाम हो मरहटी। मरहटी धेरै यसै खाली खाने हो भने किक्ली किक्ली बनाउँछ यसले। किक्ली किक्ली पार्छ, झम्म पार्छ, किक्ली किक्ली पार्छ, अत्याउँछ। यो चाहिँ रुवा खोकी लागेको बेलामा यसको झोल रस बनाएर खाने, भनेपछि पानीमा उमालेर खाने, झोल बनाएर पहिला घिउ तेलकै राख्यो, फुरायो, फुराएर जल हालो, अनि उम्लिन्छ, नुनहरू पनि अड्कलेर नुन हालो, अनि त्यहाँपछि उम्लेपछि उतार्ने, उतारेर कटोरा खन्याएर खाने। खानाको स्वाद पनि बढाउने र विभिन्न रोगमा उपयोगी हुने यस्तो बहुउपयोगी बिरुवा मरहटी हजुरहरूले आफ्नो घर आँगन कौशी खेतीमा लगाई लाभ लिनुहोला भनी यो भिडियो यहीँ अन्त गर्दछु। धन्यवाद।